नमस्कार आदरणीय दर्शकवृन्द, एबीसी टेलिभिजन को 14 वर्ष प्रवेश को अवसर में आयोजित यो विशेष श्रृंखलाबद्ध बहस में यहाँ हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी COVID-19 को विश्वव्यापी महामारी र त्यसले विश्व का जुन एउटा दोस्रो विश्वयुद्ध पछि नै विश्व को आर्थिक स्थिति में र सामाजिक जीवन में जुन एउटा परिवर्तन पार्यो र त्यो परिवर्तन को असर मीडिया क्षेत्र में पनि पर्याप्त मात्रा में पर्यो र नेपाली मीडियाकै कुरा गर्ने हो भने आजसम्म आइपुग्दाखेरि करीब 1000 जना सञ्चारकर्मीहरु संक्रमित भए र 25 जनाको त निधन नै भयो र त्यसैगरी थुप्रै सञ्चार माध्यमहरु बन्द भए दर्जनौ पत्रकारहरुले आफ्नो पेशाबाट विमुख हुनुपर्ने अवस्था सृजना भएको छ भने कतिपय पत्रकारहरुको तलब कटौती गरिएको छ अनि कतिपयहरुलाई फोर्स लिम्बमा बस्नुपर्ने बाध्यता पनि आइपरेको छ। यस्तो स्थितिमा नेपाली मिडियाको यो अवस्था लाई अब हामीले कसरी मूल्यांकन गर्ने र यसलाई चाहिँ भविष्यमा यो अवस्थाबाट पार पाउनलाई के गर्न सकिएला भन्ने सम्भावित उपायहरुका बारेमा पनि कुराकानी गर्नेछौँ। त्यसैगरी COVID-19 नेपाली मिडियाले खेलेको भूमिका नै के थियो, महामारीका लागि हाम्रो मिडिया कति सक्षम थियो, विपदका बेलामा हाम्रो मिडियाले कुन ढङ्गले चाहिँ सञ्चार गरिरहेको थियो सूचनाहरूलाई, यी कुराहरूलाई लिएर हामी अलिकति छलफल गर्नेछौँ र यसका लागि हामीले निम्त्याएका छौँ नेपाली पत्रकारिता जगतका 3 विशिष्ट व्यक्तिहरू। सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका सहप्राध्यापक डाक्टर कुलमान अरियाल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। यस्तै गरी वरिष्ठ पत्रकार रघु मैयाली हुनुहुन्छ, जो विश्वमै सामुदायिक रेडियो अभियन्ताका रूपमा एउटा क्रियाशील पत्रकार हुनुहुन्छ र अहिले उहाँ परिसंवाद.com को प्रधान सम्पादक पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। र त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ प्रतीक प्रधान, काठमाडौँ पोस्ट देखि नागरिक सम्मका सम्पादक रहिसक्नु भएका वरिष्ठ पत्रकार प्रधान, अहिले बाराखरी.com को सम्पादक हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्छु। र सुरुवात गरौँ कुन्दन सरबाटै, जुन कोभिडको विश्वव्यापी महामारीको असर दोस्रो विश्वयुद्धपछि नै सबै सेक्टरमा विशेष गरेर आर्थिक मन्दीका हिसाबले त दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठुलो मन्दी भनियो र त्यसको असर चाहिँ अझै बढी अब फ्रन्टलाइनर हुनुको कारणले गर्दा मिडियामा बढी पर्यो र नेपाली मिडियामा परेको असरलाई सरले चाहिँ सरसर्ती कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो आर्थिक पाटोमा फेरि पनि कुराहरू होला, स्वाभाविक रूपमा सबभन्दा ठुलो कुरो भनेको त आर्थिक गतिविधिमा जसरी रोक लाग्यो, व्यवधान उत्पन्न भयो, त्यसको यो हाम्रो खास गरी 46 साल पछाडि राजनीतिक स्वतन्त्रता सँगसँगै आर्थिक उदारीकरणले गर्दाखेरि ल्याएको जुन अवस्था थियो त्यसमा नराम्रोसँग असर पर्यो र त्यसले गर्दाखेरि पत्र पत्रिकाहरूमा स्वाभाविक रूपमा उत्पादनको कुरामा वितरणको कुरामा असर गर्यो। तर यो पाटो फेरि पनि गर्दा मैले बढी हेरेको चाहिँ यो बिचमा वास्तवमा भन्नुहुन्छ भने तपाईँले सोधेकै जस्तोलाई मैले एउटा अलिकति लामो एउटा अध्ययनको विषय बनाएर अलिकति एउटा विशेष अलिकति लेखेको पनि छु केही समय त्यो आउँछ पनि। र मेरो विचारमा चाहिँ खास गरी नेपालमा यो 46 सालको आन्दोलन पछाडि 47 सालको आन्दोलन पछाडि एउटा सङ्क्रमण सुरु भयो, सङ्क्रमणकाल सुरु पत्रकारिताको र त्योभन्दा अगाडिको बेलासम्म सरकारबाट नियन्त्रित अथवा अनियन्त्रित सरकारमा नियन्त्रण हुन नचाहनेहरूले बडो सङ्घर्ष गर्नुपर्ने कठिन परिस्थिति थियो भने 46को पछाडि चाहिँ नयाँ चाहिँ व्यावसायिक प्रेसहरूको उदयको सङ्क्रमणकाल थियो र त्यसले एउटा नेपाललाई एउटा ठाउँबाट अर्को ठाउँ पुर्यायो व्यावसायिक पत्रकारिताको दुनियाँमा, जसलाई कसैले कमर्सियल पत्रकारिता पनि भन्छ। कमर्सियल भन्दाखेरि अलिक बढी जनचासोको विषयहरू पाखा पर्छन् कि भन्ने क्रिटिकहरूले त्यसरी भन्छन्, अब होइन तर सरकारको नियन्त्रणभन्दा बाहिरबाट आएको छ भन्ने कुरालाई बढी हेर्नुपर्छ भने व्यावसायिक भन्ने। तर एउटा समय जेसुकै भए पनि पत्रकारिता एउटा पेसा व्यवसायको रूपमा मानिसहरूले रोजगारीको रूपमा अनि ठुलो आकारको झट्ट मान्छेले हेर्दाखेरि ठुलो आकारको पत्रिकाहरू आए। त्यस पछाडिको 90को अन्तिमसम्ममा आइपुग्दा नपुग्दै त अनि अनलाइनको कुराहरू इन्टरनेटमा आधारित पत्रकारिताको सुरुवात 2014 जस्तो लाग्यो, 13-14 पछाडि चाहिँ एकदम गजबले चेन्ज भएको छ अनलाइनमा र त्यस बेलादेखि नै यो छापामा छापिने पत्र पत्रिकाहरू चाहिँ अनलाइनमा आउन थाल्यो र मान्छेले अब लख काट्न थाल्यो, अब चाहिँ यो अब प्रिन्ट मिडियाको चाहिँ समय कमजोर भएको हो कि अब भन्ने खालको त्यो सुरु भइसकेको थियो। खास गरी हामी कहाँ 13-14 हो त्यो सुरु भएको, त्यो हाम्रो चाहिँ तथ्याङ्कले पनि देखाउँछ, त्यो भर्न बढेर गयो।
र त्यस पछाडि चाहिँ सरकारले पनि सरकारी निकायले पनि अनलाइनलाई पनि पत्र पत्रिका सरह मान्यता दिने अनि प्रेसको कार्डहरू दिने यस्तो कुरा सुरु भयो। त्यो एक किसिमले अगाडि बढिरहेको थियो, तर पनि मान्छेलाई एउटा धर्म प्रिन्ट मिडिया त प्रिन्ट मिडिया अब आफै भन्ने थियो। तर दुई वर्षको यो कोभिडको क्रममा र खास गरी कोभिडको पहिलो वर्षमा यसरी चाहिँ इन्टरनेटको खपत पनि बढ्यो, त्यो चाहिँ हाम्रो यो दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले पनि देखाउँछ, एनएसआई भन्छ उनीहरूको रिपोर्ट आउँछ एभ्री मन्थ, त्यसमा हेऱ्यो भने पनि हाम्रो एकदम इन्टरनेटको बढोत्तरी भएको छ। अनि मान्छेको सिफ्ट चाहिँ नि यो छापेको कुराहरू कागजबाट चाहिँ अनलाइनतिर के अरे इन्टरनेट बेसतिर सिफ्ट भएको छ। यसमा अलिकति एउटा चाहिँ समस्या मैले के देखाएको छु भने हामी पत्रकारहरू अब यहाँ भएको प्रतीकजी रघुजी हामी सबै के चाहन्छौँ भने समाजमा चाहिँ हामी एडिटेड कन्टेन्ट दिएर सम्पादित सामग्रीहरू दिएर अझ त्यसमा हाम्रो जिम्मेवारी हाम्रो मूल्य मान्यताहरू छ त्यसको आधारमा समाजलाई चाहिँ अल्मल्याउने होइन कि चाहिनको लागि युजफुलनेस हेरेर हामी दिन्छौँ अथवा हामी साँच्चैको न्युज दिन्छौँ भन्नेहरूलाई चाहिँ दुःखको कुरा के छ भने मान्छेको सिफ्ट चाहिँ नि यो अनलाइन जुन एडिटेड कन्टेन्ट पत्रिकाहरूभन्दा अनलाइन पोर्टलहरूभन्दा यो एकदम व्यक्तिले बनाउने कतिपय अवस्थामा अलिकति जे पाए त्यही जस्तो सोचबिहीन जस्तो तत्कालै सोचेर बनाएको सम्पादित नहुने सामग्री टिकटक फेसबुक युट्युबहरूतिर चाहिँ गएको छ बढी, त्यो चाहिँ अलिकति दुःख छ। तर डेफिनेटली प्रिन्टबाट चाहिँ सिफ्ट भएको छ एउटा चाहिँ प्रिन्ट मिडियालाई, त्यो त एकदम तपाईँले सट्ट देखिने अब्जर्भेसन, बानेश्वरमा हेर्नु सडकको छेउमा लहरे पत्रिका राखेका हुन्थ्यो, धेरै दिनसम्म त भूगोल पार्क त सुनसान भयो जहाँ पत्रिकाहरू हुन्थ्यो त्यसैले। अनि मान्छेलाई त के भने पत्रिका त छोयो भने पनि कोरोना लाग्छ भन्ने भयो सुरुमा, त्यसले गर्दाखेरि पत्रिकाको वितरण बन्द भयो, पत्रिका नै बन्द गर्नु पऱ्यो यो यसले गर्दाखेरि। अनि मैले चाहिँ यसलाई के हुन्छ तेस्रो सङ्क्रमण, तेस्रो चाहिँ एकदमै अनलाइन कन्टेन्टतिर जसमा चाहिँ कागज नछोइकन चाहिँ नि प्रयोग गर्नेतिर चाहिँ मान्छे अभिप्रेरित भएको छन्, यो कोरोनाको एउटा प्रभाव चाहिँ मैले त्यो देखाएको छु। यही प्रश्नमा अलिकति जोडेर रघु सरलाई, जस्तो कोभिडले सबै कुराको साथसाथमा के गर्यो भने मान्छेको दैनिकीमा पनि परिवर्तन गरिदियो, सोच्ने विचार गर्ने सबै कुराहरूमा एक ढङ्गको परिवर्तन ल्याइदियो। अब के त्यसको असर चाहिँ मिडियामा पनि आइपुगेको हो, त्यो सस्टेनेबिलिटीकै क्वेसन हो अहिले आएर। मिडिया अछुतो हुने सम्भावना नै छैन, किनभने हामी कहाँ हाम्रा बानी व्यवहार समेत परिवर्तन गरिदिएको छ यसले। हामी सजिलो गरी हेरौँ न, पहिला हामीलाई लकडाउन कर्फ्यू भन्दाखेरि बडा डर लाग्दो, यो चाहिँ मानवीय पीडा दिने असामाजिक मानवाधिकार विरोधी घटना जस्तो लाग्थ्यो, तर त्यसको पनि अर्थ बदलिदियो, अहिलेको लकडाउन जीवन रक्षाका लागि आइदियो। हेर्नुहोस् त कसरी परिवर्तन भयो हाम्रो मनस्थिति। र अर्को कुरा चाहिँ गर्दै पनि यो महामारी भनेकै असाधारण कर्तव्यहरू निर्वाह गर्नुपर्ने अद्भुत क्षण हो। यो बेलामा हामीले सामान्य जीवनका कुनै पनि गतिविधिहरूसँग त्यो हिसाबले चलेर सम्भवै हुँदैन। अहिले कुन्दनजीले भन्नुभयो प्रिन्ट मिडियाको कुरोमा प्रिन्ट मिडिया हेर्न पनि गाह्रो भयो, त्यो पत्रिका छुन पनि भन्ने कुराहरूको एउटा पाटो भयो। अर्को पाटो सँगसँगै के पनि जोडिन्छ भने यो क्राइसिस कम्युनिकेसन भनेको रियल टाइम कम्युनिकेसन हो। यति सङ्कटको बेलामा विषदको बेलामा यति छिटो छिटो घटनाहरू परिवर्तन हुन्छन् जुन चाहिँ पब्लिकलाई इन्फर्म गर्नुपर्ने, सर्वसाधारणलाई जानकारी दिनुपर्ने हुन्छ, प्रिन्ट मिडियाले त्यो शीघ्रता धान्नै सकेन, धान्न सक्दैन पनि, उसको त्यो सीमितता हो। तर सँगसँगै अहिले सबैभन्दा बढी सञ्चार माध्यमहरूमा ऐकुन्दनजीले पनि ठ्याक्कै त्यसलाई छुट्याएरै भन्नुभयो, हाम्रो परम्परागत सञ्चार माध्यमहरू भनेर चिनिने जे थियो रेडियो टेलिभिजन र छापा, यो तिनवटा माध्यम सङ्कटमा पर्यो आर्थिक हिसाबले पनि सञ्चालनको हिसाबले पनि। रेडियो टेलिभिजनले अघि भनेजस्तो प्रिन्टले गर्न नसक्ने रियल टाइम कम्युनिकेसन यसले मजाले गर्न सक्थ्यो, तर यसको संरचनागत र आर्थिक लगानी बढी हुने र सञ्चालन खर्च बढी हुने कारणले गर्दाखेरि यिनीहरू पनि अगाडि बढ्न सकेनन्। र यसको फाइदा चाहिँ अहिले यो अनलाइन न्यू मिडियाले लियो, न्यू मिडियालाई पनि हामीले त्यहाँ दुई ढङ्गले नै केलाउनु पर्ने हुन्छ। एउटा चाहिँ यो कम्युनिकेसनका पोर्टलहरू मेसेजिङ प्लेटफर्महरूको कुरा आउँछ, जहाँ चाहिँ साँच्चै भन्ने हो भनेदेखि फेसबुक, ट्विटर लगायत यी वाट्सएपहरू, यी सबै मेसेजिङ प्लेटफर्म भने हुन्छ, यिनीहरू कुनै
ठूलो पत्रकारिताका लागि अथवा सञ्चार प्रवाह गर्ने प्लेटफर्महरू होइनन्। तर हामीले त्यसमा पनि पत्रकारिताकै अंश जोडिएर अनलाइन न्युज पोर्टलहरू जुन छन् त्यसले ऐकुन्दनजीले भन्नुभयो जस्तै एडिटेड कन्टेन्ट पनि दिन सक्छ, त्यसले सोर्सलाई भेरिफाई पनि गर्न सक्छ, त्यसले स्पेसल पत्रकारिताको जुन स्पेसल टुलहरू हुन् जसले गर्दा यो चाहिँ विशिष्ट कम्युनिकेसनको विशिष्ट ब्रान्च बनिया छ ती सबै कुराहरू प्रयोगमा पनि ल्याउन सक्छ। त्यो चाहिँ त्यसको सम्भावना चाहिँ वात्तै बढेर गयो, किन त्यसको लगानीको हिसाबले पनि कम, प्रविधिले पनि त्यो अवसरलाई एकदमै सहज बनाइदियो र वितरणको हिसाबले पनि त्यसको फास्टनेस पनि त्यत्तिकै रहने भयो। त्यसले गर्दा त्यो पाटोमा चाहिँ यो न्यू मिडियाहरूको सम्भावना वात्तै बढो भनेदेखि हाम्रो परम्परागत सञ्चार माध्यमहरूलाई चाहिँ अहिले यसको आर्थिक चुनौतीको हिसाबले, स्थायित्वको चुनौतीको हिसाबले र त्यहाँको दैनिक खर्च धान्नकै हिसाबले पनि ठुलो सङ्कट आइलाग्यो, जसले गर्दा अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो पत्रकारहरूलाई निष्कासन गर्ने, पत्रकारहरूलाई अनिवार्य विधामा बसाउने अथवा पत्रकारहरूलाई बेतलबी राख्ने जस्ता कुराहरू पनि आए, जसले चाहिँ पेसागत रूपमा नै एउटा त लगानीकर्ताको हिसाबले पनि सङ्कट आयो, किनभने विज्ञापन छैन, सबै उद्योगहरू यो सञ्चार उद्योग मात्रै होइन सबै उद्योगहरू नै ठप्प छन्, त्यसले गर्दा विज्ञापन आउने कुरो भएन। सबै त नभनौँ, केही केही उद्योगलाई छोडेर जस्तो स्वास्थ्यसँग सम्बन्धित उद्योगहरू त केही फस्टाएका पनि छन्, तर त्यो बाहेक अरू उद्योगहरू त सबै ठप्प छन्, जुन हामी कहाँ स्वास्थ्य सम्बन्धी खासै धेरै उद्योगहरू नभएकोले विज्ञापन गर्नुपर्ने आवश्यकता पनि भएन, र अहिले फेरि पब्लिक हेल्थ इन्फर्मेसनका नाममा हामीले सबै यो हेल्थ प्रोडक्टकै विज्ञापन गरी पनि राखेका छौँ सित्तैमा, त्यसले गर्दा जो जरुरी पनि भएन, त्यसले चाहिँ नयाँ सम्भावनाहरू देखा पनि परेन। र हामीले अहिले यही ढङ्गले सोच्ने हो भनेदेखि चाहिँ निकै ठुलो सङ्कट सामना गर्नुपर्छ यो परम्परागत मिडियाहरूले चाहिँ। सर अब म प्रतीक सरसँग जान चाहन्छु, जस्तो दुईजनै सरहरूको कुरो के आयो भने कुन्दन सरको पनि रघु सरको पनि परम्परागत मिडिया चाहिँ एक ढङ्गको अन्युअलमा छ अथवा यसको चाहिँ सस्टेनेबिलिटीमाथि एउटा ठुलो क्वेसन चाहिँ जन्मियो भन्ने, तपाईँ यो तथ्यलाई स्वीकार्नुहुन्छ कि हुन्न? किनभने आजभन्दा अगाडि पनि धेरै पटक भनियो कि जुन बेला टेलिभिजनको आविष्कार भयो अब प्रिन्टको कामै छैन भनियो, अब पछि आएर चाहिँ रेडियो आइसकेपछि, पछि टेलिभिजन आइसकेपछि अब प्रिन्टको अथवा टेलिभिजन रेडियो पनि काम छैन, अब यो अर्को आइसक्यो भनियो, र अनलाइनहरू सुरुमा आउँदा पनि अब कुनैको काम छैन भनियो, तर अहिले पनि दिनभरि जतिसुकै अनलाइन हेरे पनि भोलिपल्ट बिहान सरस्वती अखबार पल्टाउने या अखबारको कुरोलाई अलिकति बढी महत्त्व दिने कुरो हुन्छ, के त्यो चुनौती ठेक्नको लागि चाहिँ न्यू मिडिया तयार हुन्छ, चुनौती लिन सक्छ त्यो कुरो, र त्यो त्यसका लागि चाहिँ न्यू मिडियाको आफ्नै चुनौती चाहिँ के छन्? सबैभन्दा पहिलो कुरो तपाईँको प्रश्नमा यो परम्परागत मिडियालाई कति ठुलो थ्रेट हो भन्ने एउटा प्रश्न हो, हजुर, सँगसँगै परम्परागत मिडिया रहन्छन् कि रहँदैनन् भन्ने दोस्रो प्रश्न, हजुर, होइन, थ्रेट हुनु र रहन र नरहनुमा पनि अलिकति त्यसमा पनि डिफ्रेन्सेसहरू छ। मलाई के लाग्छ भने टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि छापा माध्यमलाई जहिले पनि लगातार रूपमा तपाईँले भने जस्तै रेडियोले पनि एउटा चाहिँ दबाब दियो होइन, त्यसपछि टेलिभिजनले पनि एउटा दबाब दियो, त्यसपछि अहिले चाहिँ इन्टरनेट माध्यमले पनि एउटा ठुलो दबाब दियो, त्यसमा केही शङ्का छैन। तर यो इन्टरनेट माध्यम आइसकेपछि चाहिँ के भयो भने हामीले परम्परागत माध्यमलाई हामीले पत्रकारको रूपमा हेर्ने हो भने हामीले कसरी सोच्नुपर्छ भने हामीले कन्टेन्ट मात्रै हामीले प्रड्युस गर्ने हो, मिडियम केसँग मतलब गर्नु खासै पर्दैन, होइन, त्यस कारणले परम्परागत मिडियाहरू भनौँ जस्तो तपाईँको यो टेलिभिजन एबिसी टेलिभिजन यो तपाईँलाई तपाईँले प्रोग्राम तपाईँले प्रसारण गरिराख्दाखेरि कति मान्छेले हेर्छन्सँग मतलबै भएन अब तपाईँलाई, त्यो नयाँ टेक्नोलोजीले गर्दा, इन्टरनेट बेस्ड टेक्नोलोजीले गर्दा, युट्युबले गर्दा, तपाईँ चाहिँ फेसबुकले गर्दा तपाईँ के गर्नुहुन्छ भने तपाईँको कन्टेन्ट कुनै पनि बेलामा त्यो मान्छेको आफ्नो उसको सहजताको अनुसार तपाईँले त्यो कन्टेन्ट हेर्न पाउने व्यवस्था गर्नुभयो भनेपछि तपाईँ अब परम्परागत हुनुभयो कि न्यू मिडिया हुनुभयो त हामीले त्यसरी सोच्नुपर्छ। त्यस कारणले अहिले के चाहिँ डिस्प्लेस हुँदैछ, बिस्तारै के चाहिँ डिस्प्लेस हुँदैछ भने छपाई मेसिनहरू डिस्प्लेस हुँदैछन्, पत्रकारहरू डिस्प्लेस भएको छैनन्, मिडिया अर्गनाइजेसन डिस्प्लेस भएको छैनन्, होइन, छपाई गर्ने मेसिनहरू चाहिँ बिस्तारै डिस्प्लेस हुने भए अब कागजमा छापिने कुरा कमजोर हुने भयो, र त्यो कति कमजोर हुन्छ त भन्दाखेरि यो एउटा चाहिँ तपाईँले कसरी सोच्नुपर्छ भने परम्परागत मिडियाहरू कसरी सकिँदै जान्छन् भने लामो ट्रेनलाई सम्झौँ न, होइन,
अब लामो ट्रेन छ भने त्यो 100 वटा जुन उसको ट्रेन छ भने पहिलो ट्रेन भर्खर आइपुग्यो होइन, अब ट्रेन आयो, अब ट्रेन सकियो, त्यो चाहिँ नि पहिलो ट्रेन चाहिँ गयो, अब ट्रेन जान्छ भन्न पाइएन नि त। त्यो ट्रेन त जान बग्दै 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 त्यसको 100 वटा डिब्बा 200 वटा डिब्बा छ भने 200 वटा डिब्बा सकेपछि त्यो बेला ट्रेन सकिन्छ भनेको ब्यान्डविथ लामो हुन्छ। त्यो लामो ब्यान्डविथमा प्रवेश चाहिँ गर्यो जसरी ट्रेन आयो भने जस्तै अब परम्परागत मिडियाहरू चाहिँ त्यो उसमा प्रवेश गरे, अब वास्तवमा उनीहरू बिस्तारै सकिएर जान्छन्। तर हामीले भन्यौँ नि जस्तो दैनिक पत्रिकाहरू आउँदाखेरि अब ब्रडसिट डेली पत्रिकाहरू आइसकेपछि साप्ताहिक पत्रिकाहरूको काम सकियो भन्यौँ हामीले होइन, र साप्ताहिक पत्रिकाहरूको वास्तवमा इफेक्टिभली काम सकिएको पनि हो। तर त अझै पनि त साप्ताहिक पत्रिकाहरू त हामी पढ्न पाउँछ नि 2-4 वटा 5 वटा 10 वटा होइन, त्यस्ता साप्ताहिक अझै मासिक पनि पढ्न अझै मासिकमा पनि गइरहेछन् होइन। त्यस कारणले मेजोरिटीले के गर्छ भन्ने कुरा सोच्ने हो भने चाहिँ मेजोरिटीमा चाहिँ अब गयो होइन, तर निस प्रडक्टको रूपमा ट्रान्सफर्मेसनको रूपमा अब परिवर्तन जस्तो अहिलेका प्रिन्ट मिडियाहरूको जुन डेली न्युज पेपरहरू छन् सबको चाहिँ वेबसाइटै नराखेर उनले चाहिँ अनलाइनमै नगएका होइन नि त होइन, सबैजना अनलाइनमा छन्, सबैजनाले त्यो मिडियम चेन्ज गरिसके, जनले चाहिँ को चाहिँ नि सफ्टवेयर चाहिँ नि चेन्ज भइसक्यो, सफ्टवेयर त्यही छ हार्डवेयर चेन्ज भइसक्यो होइन, अब त्यो उनीहरू पनि ट्रान्सफर्मेसनको प्रोसेसमा छन्, यो सकिएर जान्छ। अब त्यो प्रश्नको चाहिँ नि कुरा, अब दोस्रो प्रश्न तपाईँले चाहिँ नि कति गाह्रो छ अनलाइन मिडियाहरूलाई अहिलेको अवस्थामा भन्दाखेरि संसारमा सबै थोकलाई गाह्रो छ, कसैलाई पनि सजिलो छैन। कोभिडको पिरियड आइसकेपछि कोभिडको कारणले गर्दाखेरि उद्योगहरू नचल्नाले गर्दा पिपुलहरू चाहिँ घरभित्रै कन्फाइन्ड भएको कारणले गर्दाखेरि कोही पनि बाहिर ननिक्लिने कारणले गर्दाखेरि एउटा स्वास्थ्य क्षेत्र बाहेक अरू सबै क्षेत्रलाई असर पर्यो, यहाँसम्म कि सेमी कन्डक्टरहरू उत्पादन नहुने कारणले गर्दाखेरि मोटर प्रडक्सनसम्मलाई असर परेको छ, मोबाइल प्रडक्सनसम्मलाई असर परेको छ होइन। त्यस कारणले सबै थोकमा असर पर्दाखेरि हामी एउटा सानो देशमा जसको सानो इकोनोमी छ, सानो चाहिँ हाम्रो आर्थिक अवस्था छ, त्यहाँ हामीले चाहिँ नि थोरै ठाउँमा प्ले गर्ने सानो चाहिँ नि पौडीमा खेले जस्तो चाहिँ खेल्नुपर्नेहरूलाई अवश्य धेरै ठाउँ असर परेको छ, गाह्रो भएको छ। र अझै पनि मिडियालाई स्पेसिफिकली गाह्रो भनेर सोच्दाखेरि तपाईँहरू चाहिँ यो क्राइसिस कम्युनिकेसनमा गाह्रो हुने के रहेछ भने अरू सबैले त बन्द गरेर घरभित्र बसे हुने रहेछ होइन, हामीले चाहिँ बन्द गरेर बस्न नमिल्दो रहेछ होइन, हामीले चाहिँ रेगुलरली बरु त्यो के अरे एम्बुलेन्स पनि दमकल पनि बरु फोन आएपछि चलाइ हुन्छ उठाए हुन्छ हिँडे हुन्छ होइन, हामी चाहिँ त्यो फोन आउनु पनि पर्दैन, हामीले रेगुलरली आफ्नो सर्भिस दिइराख्नुपर्ने, रेगुलरली न्युजहरू कलेक्सन गरिराख्नुपर्ने, डिसेमिनेट गरिराख्नुपर्ने, त्यसले गर्दाखेरि हाम्रो स्यालेरीहरू पनि दिइराख्नुपर्ने, कर्मचारीहरूको चाहिँ सबै अफिस पनि धानिराख्नुपर्नेले गर्दाखेरि यो 1.5-2 वर्ष निकै नै गाह्रो अवस्थामा छौँ। त्यो निकै नै गाह्रो अवस्थामा भएको कारणले गर्दाखेरि त्यसको दुइटै फाइदा छ, एउटा चाहिँ नि इरेस्पोन्सिबल ढङ्गले महिनाको 2 लाख रुपियाँ फ्याँकिदियो भइहाल्यो नि, 4 लाख रुपियाँ फ्यालिदियो भने एउटा अनलाइन नखोल्नुहोस् तपाईँ सम्पादक बन्नुहोस् भन्ने टाइपका सोचका मान्छेहरूलाई चाहिँ अब धेरै नै गाह्रो हुन्छ। तर जसको चाहिँ नि ब्रेड एन्ड बटरै पत्रकारिता हो, जसले हामी जस्ता मान्छे हामी यहाँ 3 जना छौँ, हामी जस्ता धेरैजना छौँ, जसले 25 वर्ष पत्रकारिता गऱ्यौँ हामीले, हामीलाई पत्रकारिता बाहेक अर्को ट्रेडै थाहा छैन, र हामी चाहिँ त्यही त्यसैबाट चाहिँ आफ्नो जीवन वृत्ति गर्न चाहन्छौँ भन्नेहरूले चाहिँ त्यो कुरा छोड्दैनौँ, हामीले कन्टिन्यू गर्छौँ र हामी जस्तालाई बिस्तारै सहज पनि हुन्छ जस्तो मलाई लाग्छ। अलिकति थोरै बदलेर कुन्दन सरले आउँछु म, विपद अनि महामारी। विपद भन्नाले अब जस्तो 72 को भुइँचाल हो, मिडियामाथि ठुलै च्यालेन्ज थियो त्यो बेला पनि, र अहिले महामारी, यस्ता विपद र महामारीसँग जुझ्न त्यो चुनौती ठेक्नका लागि नेपाली मिडिया कति चाहिँ तयार भएको तपाईँले देख्नुभयो तपाईँको अब्जर्भेसन? यो त धेरै गाह्रो प्रश्न हो, धेरै नै गाह्रो है, यसको उत्तर दिन चाहिँ सजिलो छैन। म अघिको मेरो कुरालाई जोड्छु, मैले त्यही भयो भने यो चाहिँ अहिलेको जुन कोभिडले एउटा एकदम अन्तिम निर्णायक ढङ्गले प्रहार गर्यो छापा माध्यममा, त्यति मात्रै होइन यो परम्परागत भन्ने कि के होइन, परम्परागत त एउटा एउटा समयको हुन्छ, त्यसलाई एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दाखेरि के भनिन्छ भने मानिसको यो हाम्रो संसारको युगहरू छ त्यो हरेक युगमा एउटा डोमिनेन्ट हुन्छ, हरेक युगमा एउटा चाहिँ मिडिया डोमिनेन्ट हुन्छ। तपाईँले अघि भनिहाल्नुभयो पहिले त मान्छे इरिटेट हुँदाखेरि के थियो, ल्याङ्ग्वेज यो रूपमा नहुँदाखेरि, लेख्ने चाहिँ नहुँदाखेरि, अक्षरको विकास नहुँदा के हुन्थ्यो भन्दाखेरि मान्छे बसेर वरिपरि बसेर कुरा गर्नुपर्थ्यो, त्यहाँबाट आयो लेखनको सुरुवात भयो, त्यहाँबाट लेखनको पनि जब प्रिन्ट भयो त्यो गुटेनबर्ग प्रेस भन्छौँ नि हामी यसरी छाप्ने, त्यो प्रेस आउने बित्तिकै धेरै ठुलो परिवर्तन भयो, र
त्यसपछिको परिवर्तन भनेको चाहिँ जब मान्छेले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ समाचार पठाउँदाखेरि कुनै सन्देश पठाउँदाखेरि मान्छेले बोकेर जानुपर्ने युगको अन्त्य हो अथवा भनौँ टेलिग्राफ सुरु भयो त्यसैलाई अहिले हामी इन्टरनेटसँग भन्छौँ. अब हामीहरूले भनौँ हामीलाई त नेपालमा हुम्लाको रिपोर्टरले कुनै टेलिभिजनमा पठाउनु पऱ्यो भने त्यो मन्त्री गएर बोल्छ अनि मन्त्रीले भाषण गरेपछि हतार हतार त्यो गरेर मन्त्रीको पिएलाई सिंहदरबारको गेटमा छोडिदिनु भयो भन्ने चलन थियो केही वर्ष अगाडिसम्म पनि. भने त्यो क्यारी गर्नुपर्थ्यो, आज त्यहाँबाट चाहिँ क्यारी नगर्नुपर्ने युगमा आइसक्यो. तर यो सबै युगमा अघि प्रतीकजीले भने जस्तै सबैभन्दा म चाहिँ आजको कुरा होइन, आजभन्दा 100 वर्ष अगाडि चाहिँ त्यो सिपी स्कट भन्ने थियो एउटा यो गार्डियनको सम्पादक, धेरै वर्ष सम्पादक, 50 वर्ष सम्पादक भयो एउटै पत्रिकाको, मालिक थिए त्यस कारण सम्पादक पनि भयो. अनि उसले भन्छ कि यो पत्रिकाको, त्यो बेलामा अखबारै थियो, अखबारको चाहिँ सेन्टेनरीमा 100 वर्ष वार्षिकोत्सवमा के भने, हेर पत्रिकाको त दुईवटा एक्जिस्टेन्स हुँदो रहेछ, एउटा मरल एउटा मटेरियल. अब त्यो मटेरियल कुरा त कति जानेर भनेको रहेछ नि, मटेरियल कुरा त कागजमा छापिन्थ्यो, कागज बिक्री भए होइन नि, कागजमा लेखेको कुरा बिक्री भयो, त्यसलाई भन्छ मोरल एक्जिस्टेन्स. अहिले तपाईँले यो कार्यक्रम हामी यहाँ गर्दैछौँ नि, मनपर्नेले यसलाई युट्युबमा पनि हेर्छ. अब टेलिभिजनको यो प्रडक्ट त बनाउनु भयो तपाईँले, त्यसैलाई चाहिँ नि युट्युबमा पनि हेर्छ. त्यस कारण यसमा चिन्ता नगर्नु, यो मिडियमहरू आउँछन् जान्छन्, तर सबै मिडिया एकैचोटि हुन्छन् भन्ने कुरा पनि फेरि अघि उहाँले नै भन्नुभयो, मासमा चाहिँ हुँदैन है भनेर. त्यो चाहिँ कस्तो हो भने, अहिले पनि नि मलाई थाहा थिएन, मलाई जिज्ञासा लागेर यो 7 o'clock ब्लेड हुन्छ नि जुन यस्तो पत्ती भन्थ्यो नि, त्यो पत्ती अहिले पनि पाइँदो रहेछ यसरी गरेर दाढी काट्ने. तर त्यो त अहिले युग होइन नि त, त्यो पाउनलाई त धेरै गाह्रो छ, कति गाह्रोसँगले खोज्नुपर्छ नि त. अहिले चलेको त के हो भने त्यो 4 वटा 5 वटा भएको पाइन्छ. त्यसै गरी फिल्म हाल्ने, फिल्म हुन्छ नि क्यामेरामा खिच्ने, त्यो अहिले पनि पाइँदो रहेछ, कसै कसैले त्यस्तो पनि हुँदो रहेछ शौकिनहरू. तर त्यो त ज्यादै कम, त्यो त धेरै महँगो हुन्छ, त्यो पाइँदैन पनि, सजिलो छैन होइन. त्यसैले चलेको डोमिनेट भनेको चाहिँ के हो भने, जस्तो म बेला बेला ठट्टा गरेर पनि भन्छु, यो अहिलेको जिन्स भनेको त च्यातेको जिन्स, नच्यातेको जिन्स पाउनु गाह्रो हुन्छ होला नि पसलतिर, किनकि सबैले च्यातेकै लाउँछ अहिले होइन. त्यसैले यो अहिलेको डोमिनेन्ट मिडिया चाहिँ यो समयको चाहिँ इन्टरनेट भयो, इन्टरनेट बेस्ड भयो. तर यो अहिलेको मिडिया चाहिँ अलिक पहिलेको भन्दा फरक के छ भन्दाखेरि, पहिला चाहिँ के थियो भने अखबार पछाडि रेडियो आयो, रेडियो पछाडि टेलिभिजन आयो. तपाईँले भने जस्तो एकपछि अर्को बन्द हुन्छ भन्दा भन्दै पनि किन बन्द भएन भने, टेक्नोलोजीको कारणले बन्द भएन, पोलिटिकल कारणले पनि बन्द भएन. तपाईँलाई एउटा उदाहरण, यदि पोलिटिक्स कारण हुँदैन थियो मिडियाको फ्लोरिस भन्ने हो भने त रेडियो नेपालमा यस्ता एफएम त उहिले आउनुपर्थ्यो नि, किनभने पोलिटिकल कारणले रोकेन हो रेडियो नेपालमा, त्यो पनि लगेर सिंहदरबारभित्र, टेलिभिजन सिंहदरबारभित्र किन आएन त, पहिला टेक्नोलोजी थिएन त, थियो नि त, किन आएन, पोलिटिकल कारणले एउटा आएन. पोलिटिक्स सँगसँगै लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसन नभए हुनाले मान्छेले आँट पनि गरेन थियो. त्यसैले यो धेरै कुरा हुन्छ आउने कुराहरू. त्यसैले त्यो बेलामा चाहिँ अखबार पछाडि रेडियो पनि चल्यो, कुनै देशमा अखबार मात्रै रेडियोलाई दिँदै दिएन होइन, हाम्रै छेउमा भुटान धेरै पछाडिसम्म रेडियो थिएन, लिट्रेसीको पनि कुरा होला. अनि यहाँ पनि रेडियो प्राइभेट सेक्टरमा पछि आयो, यो सबैले गर्दाखेरि त्यो बेला थियो. तर अहिलेको त यस्तो मिडियामा आइदियो यो इन्टरनेट बेस्ड, यसले कन्भर्जेन्स त्यही कारण भने हो क्या, कन्भर्ज गरिदियो सबैलाई. अब उहाँको बाराखरीलाई के भन्ने, बाराखरी पत्रिका भन्ने, डिजिटल पत्रिका भनिदिएको थियो साथीहरू, मैले गलत हो, त्यो डिजिटल पत्रिका भन्न मिल्दैन, डिजिटल पत्रिका भन्ने हो भने त पढ्ने मात्रै हुन्थ्यो नि, उहाँ त सुनाइदिनुहुन्छ, आवाज पनि आउँछ. त्यस कारण त्यो रेडियो हो त बाराखरी, रेडियो मात्रै पनि होइन, उहाँले भिडियो पनि देखाउनुहुन्छ, कहिले काहीँ चित्र पनि आउँछ, भनेपछि परिसंवाद पनि त्यही छ, सबैले त्यही गरे. भनेपछि त्यो त यस्तो खालको मिडियम भयो कि न्युज मिडियम भयो, त्यो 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 अनौठोसँग त्यसले श्रव्य दृश्य पढ्ने, जुन पुरानो मिडियाको चाहिँ थियो नि त, आँखालाई मात्रै इन्भल्भ हुने हो कि कानलाई इन्भल्भ हुने हो कि कान र आँखा दुइटैलाई इन्भल्भ गर्ने हो कि, सबैलाई गर्छ त्यसले. त्यसले गर्दाखेरि चाहिँ अब आउने समय चाहिँ मैले देखेको यो प्रिन्टहरूको चाहिँ अब हामी नै गर्न थाल्यो, किताबहरू पनि अब अहिले डिजिटल भर्सन, अहिले त झन् यो सजिलो भएको छ, यो तपाईँको कोभिडले गर्दाखेरि अलिक लिबरल भएको छ, यिनीहरू उपलब्ध गराउनेहरू पनि पाइन्छ, साथीभाइलाई पढ भनेर पठाउन पनि सट्टै एक क्लिक गरेपछि किताब पनि जान्छ, त्यो त बिस्तारै त्यहाँतिर जान्छ अझ. र यो खास गरी वितरणको कुराले, वितरण चाहिँ अब बोकेर घर घरमा पुर्याउने गर्ने भन्ने कुरा चाहिँ, र अहिले नै सर्वे नै गर्ने हो भने, यो त अहिले आएको पनि छ हाम्रो सेयर कास्टहरूले यिनीहरूले गरेको सर्वेमा पनि अहिले देखेको छ, मान्छेले बढी त्यहाँतिर गएको छ. तर मलाई एउटै चिन्ता छ त्यसमा, फेरि पनि म घुमी फेरि तपाईँको प्रश्नसँगसँगै मलाई भन्न मन लागेको छ, यहाँ सम्पादकहरू पनि हुनुभएको हुनाले दुइटै अनलाइनको सम्पादक, हामीले नेपाली पाठकलाई जुन हाम्रो चिन्ता चाहिँ पत्रकारितामा, म त के भन्छु, म जहिले पनि भन्ने मान्छे हुँ, देशमा सरकारहरूले पनि यो कुरा बुझ्नुपर्छ, पोलिटिकल एउटा बृहत एग्रिमेन्ट पनि के हुनुपर्छ भने,
एडिटेड कन्टेन्ट अथवा जसलाई हामी मानार्थ पनि फोर्थ स्टेट भन्छौँ नि, त्यो त चाहिन्छ चाहिन्छ। त्यो नभएर हामीहरूले वैकल्पिक मिडिया के अरे यो के भन्छ सिटिजन जर्नलिस्ट भनेर जोसुकैलाई मेसेज गर्न थाल्यो भने न मेसमा मेसेजमा त्यो अथोरिटी हुन्छ, न तपाईँको पुष्टि भएको समाचार आउँछ, यो त एकदमै अफवाह र्युमर र फेक न्युजहरूको खानी हुन्छ। त्यसले गर्दाखेरि हामीले संस्थागत मिडियाहरूलाई रेस्पोन्सिबल कसरी बनाउने यो चाहिँ जानुपर्छ। अब यहाँसम्म आइपुग्दाखेरि कुरा के हो भन्दाखेरि संस्थागत मिडियाहरूलाई रेस्पोन्सिबल बनाउँदाखेरि अब संस्थागत भनेको कागजमा छापिने मात्रै संस्थागत होइन, डिजिटल पनि हो भने त्यो डिजिटल मिडियामा चाहिँ पाठकहरूलाई कसरी रिटेन गर्ने अथवा कसरी तान्ने, तिनीहरूलाई चाहिँ टिकटक र युट्युब यता फेसबुक यतातिर मात्रै भन्दा पनि यतातिर कसरी ल्याउने, अब मिडियाहरूले पनि प्रयोग गर्दा रहेछन् टिकटकहरूमा पनि आफू पनि जाने कुरा गर्ने, एउटा कुरो त सबैले मानेछौँ हामी क्यारी गर्ने कुरामा त सोसियल मिडिया चाहिँदो रहेछ मिडिया कन्टेन्टलाई। अब नोबल नोहा के हरारेको लेख चाहिँ नि पढ्दाखेरि मैले त फिनान्सियल टाइम्स पढेर किनेर पढ्दिनँ, काठमाडौँमा कहाँ पाइन्छ मलाई थाहा छैन, मैले त पाउँछु त्यही युट्युबमा होइन पढाइदिन्छ अनि पढ्छु त्यसैले यो क्यारी गर्ने र डिसिमिनेट गर्ने पनि त्यसको सोसियल मिडिया र यो उसको तपाईँको हाम्रो जुन एडिटेड कन्टेन्ट गर्ने मिडिया र सोसियल मिडिया जुनसुकै सोसियल नेटवर्किङ साइट्सहरूको बिचको रिलेसन त्यो वितरण गर्ने क्यारी गर्ने पनि भएको हुनाले त्यसलाई त प्रयोग गर्नुपर्छ। अब मलाई लाग्छ अर्को तपाईँले जुन तपाईँको प्रश्न मैले अन्त लाँदै थिएँ, प्लिज तपाईँ फेरि मैले एकरो बोले जस्तो होला, होइन म एकचोटि रघु सरसँग आउँछु फेरि, अघि कुन्दन सरलाई गरेको थिएँ मैले एउटा प्रश्न, जस्तो विपदहरू पनि थुप्रै भोग्यो नेपाली मिडियाले, र अहिले महामारी सम्भवतः महामारीको अवस्था चाहिँ पहिलोचोटि भोगेको हो, र महामारीका लागि हाम्रा मिडियाहरू कतिको तयार रहेछन् एउटा प्रश्न मेरो, र त्यसको सन्दर्भमा चाहिँ मैले भन्दाखेरि जस्तो यो महामारीकै कुरा गर्ने हो भने सबै मिडियाहरू लगभग अब मैले सबै भनेर सबै भन्नाले एउटा दुइटा छुट्ला, तर हेर्नुभयो भने अङ्कगणितीय हिसाबमा मात्रै मिडिया चलेको देखिन्छ, यतिजना सङ्क्रमित, यतिजना निको, यतिजनाको मृत्यु, त्योभन्दा अरू प्रकारका भूमिकाहरूमा चाहिँ मिडिया अलिकति कमजोरी भए जस्तो देखिन्छ। र अर्को त्योभन्दा पनि गम्भीर पाठ चाहिँ के देखिन्छ भन्दाखेरि विशेष गरेर चाहिँ अनलाइन मिडिया अनि त्यसपछि गएर सोसल मिडियामा चाहिँ एउटा एक प्रकारको टेरर फैलाइदिने, जबकि एउटा क्राइसिस कम्युनिकेसनको हिसाबले त एक प्रकारको स्नेह अथवा माया अनि त्यसपछि मान्छेहरूलाई एक प्रकारको चाहिँ आशा जगाउने किसिमको चाहिँ भूमिका हुनुपर्थ्यो, तर टेरर फैलियो अधिकांश अवस्थामा चाहिँ त्यो धेरै जस्तो मान्छेहरूले पनि फिल गरे, के लाग्छ आउँछ अनि यसमा यो हामी कस्तो तयारीमा छौँ त भन्दा दुइटै हिसाबले हामी तयारीमा बिल्कुल शून्य छौँ भन्दा हुन्छ। एउटा त हाम्रो मिडियाको संस्थागत उपस्थितिको हिसाबले, जस्तो हाम्रो हामी भूकम्पकै कुरा 72 सालकै कुरा गरौँ भनेदेखि सबै मिडियाहरूका बिल्डिङहरू ढलेर सडकमा थिए, मिडियामा मात्रै होइन नेपाल जस्तो देशकै हालत हेरौँ न, प्रधानमन्त्री पनि टेन्टमा बस्नु भएको थियो, राष्ट्रपति पनि टेन्टमा थियो, ब्यारेक पनि सबै भत्किया थिए, अस्पतालहरू पनि भत्किया थिए, दूरसञ्चार पनि डम्माडोल थिए, बिजुली पनि जुन सङ्कटका बेला चाहिने सम्पूर्ण संयन्त्र नै सडकमा थियो, ऊ आफै बचेर काम गर्न सक्ने अवस्थामा थिएन र त्यसले अरू खालका तनावहरू कति सृजना गर्छ भन्ने कुरो त पहिलो हामी यो हिसाबले हामीले के पनि पूर्व तयारी गरेका रहन्छौँ भन्ने भयो। अर्को विषयवस्तु दिने कुरोमा हाम्रो पूर्व तयारी पनि बिल्कुलै शून्य छ, जस्तो हामी 72कै भूकम्प पनि भोग्यौँ, अहिले पनि यत्रो 2 वर्ष पुग्न लागिसक्यो हामी भोगिराखेका छौँ, तर हाम्रा मिडिया हाउसहरूका एडिटोरियल पोलिसी चेन्ज भएको छैनन्, नर्मल बेलाकै जस्ता छन्, हामी क्राइसिसमा छौँ, हाम्रा हरेक व्यक्तिका बानी व्यवहारहरू सबै परिवर्तन हुनु परेका छ, दिनचर्याहरू परिवर्तन छ र समग्र विश्व नै नयाँ रूपमा देखा परिराखेका छ, बाध्य छ त्यो देखा पर्नका लागि, तर हाम्रा न्युज रुमहरू पुरानै शैलीमा छन्। कसरी त भन्दाखेरि हामीले चाहिँ विशदको सञ्चार भनेको त हामीले सजिलो गरी भन्ने हो भनेदेखि त यो त रिस्क कम्युनिकेसन गर्ने चिज थियो नि त, जोखिमलाई सञ्चार गर्नुपर्ने, यो प्रोएक्टिभ कम्युनिकेसन थियो, भइसकेपछि इभेन्टहरूलाई रियाक्टिभ हिसाबले दिने मात्रै होइन, तर हाम्रा मिडियाहरू अहिले पनि रियाक्टिभ छन् सबै, के भयो त्यसमा चाहिँ काउन्टर जवाफ दिने मात्रै अथवा भएका घटनाहरू खोज्ने मात्रै, तर सङ्कटको बेलामा त यो अपेक्षित घटनै होइन,
र यसले अनिश्चय र अन्यल एकदमै धेरै बढाउँछ र भयग्रस्त बनाउँछ समाजलाई भने यस्तो बेलामा हामीले गर्नुपर्ने के हुन्थ्यो त भनेर हेर्दाखेरि चाहिँ यो कुरो चाहिँ पछिल्लो चरणमा यो सन् 2004-05 आएपछि डब्ल्युएचओले पनि सञ्चारको भूमिका के रहेछ भनेर स्वीकारेको भेटिन्छ उसले के भनिरहेछ 2004 भने त्यतिखेरको डब्ल्युएचओको डाइरेक्टर जेनरलले महामारी नियन्त्रणका लागि इपिडेमोलोजी अथवा सरुवा रोग सम्बन्धी ज्ञान विज्ञान र ल्याबोरेटरी एनालिसिस जति महत्त्वपूर्ण हुन्छ सञ्चार पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ भनेर महामारी कन्ट्रोल गर्न यो कुरो चाहिँ डब्ल्युएचओले पनि स्वीकारेको छ त्यो बेला आएर तर हामी अझै पनि त्यसको लागि कुनै पनि तयारी गरेको देखि हाम्रो तयारी देखिँदैन सञ्चार माध्यमको हिसाबले कसरी त भन्दाखेरि हामीले अहिले पनि न्युज रुमहरू हेऱ्यो भने अङ्कगणित मात्रै छ अघि तपाईँले पनि जुन भन्नुभयो अङ्कगणित मात्रै छ कति मरे कति सङ्क्रमित भए कति भेन्टिलेटरमा छन् कति सङ्क्रमण मुक्त भए कति आइसियुमा छन् हाम्रो अङ्कगणित मात्रै छ स्टोरी नै छैन हामीले गणितको कुरा गरिराखेका छौँ अहिले चाहिँ न्युज रुममा स्टोरी छैन त्यसैले अहिले सबै अङ्कगणित मात्रै छ र यो चाहिँ यसले हामीलाई के अवस्था सृजना गर्यो त भन्दाखेरि यो चाहिँ स्पोर्ट्स रिपोर्टिङ शैलीको मात्रै हामी गयौँ कसले गोल कति गोल लगायो अथवा कति रन लियो कसले हारो कसले जितोको जस्तो शैलीको यो खेल रिपोर्टिङले धान्दैन कहिले पनि विपदको बेलामा त्यसैले यो सबैभन्दा ठुलो सङ्कट चाहिँ हामीले यो ठाउँमा देख्छौँ सामग्री दिने कुरोहरूमा र अर्को कुरा चाहिँ हामीले के कुरो ख्याल गरेनौँ भनेदेखि यो जोखिम भने त जोखिमको अवधारणा भनेको समाजअनुसार फरक हुन्छ भन्ने कुरो पनि हामीले बुझेनौँ सबैले एउटै ढङ्गले जोखिमलाई ग्रहण गर्छ भन्ने छैन तर सञ्चारबाट हामीले चाहिँ समाजअनुसारका जोखिमहरूका फरक फरक अवधारणा के थिए यस्तो बेला ती फरक अवधारणाले कसरी समस्या ल्याउँछ कसरी झन् ठुलो नोक्सानी दिन्छ भन्ने कुराहरू पनि विश्लेषण गर्न सकेनौँ हामीले अहिले अस्पतालहरूकै कुराहरू हेरौँ हामी यो मनोबल गिराउनु हुँदैन भनेर त्यो इमोसनल हिसाबले हामीले यसरी छोड्यौँ कि अस्पतालहरूमा भएका कमी कमजोरीहरू हामीले कहिल्यै पनि उठाउनै सकेनौँ किनभने नेपालको त एकदम हास्यास्पद रेकर्ड छ नेपालमा पहिलो कोरोनाबाट मरेको बिरामी भनेको टिचिङ अस्पतालमा यो गर्भवती महिलालाई अस्पतालबाट सङ्क्रमित भएर मरेको केस छ अस्पतालमा आएपछि सङ्क्रमित भएको र त्यसमा पनि हामीले क्वेसन उठाउन नसकेपछि अहिले अस्पतालहरूमा नै हेरौँ हामी त्यहाँ अन्त हरेकको घरमा कोरोनाको सङ्केत छ किनभने त्यहाँ लकडाउन छ के छ भित्र बाहिर गर्न दिँदैन राज्यले निर्देशन दिन्छ तर नेपालका थुप्रै अस्पतालहरूमा जाने हो भने त्यहाँ कोरोनाको केही कोरोना छ ठाउँमा भन्ने नै देखिँदैन त्यहाँ कुनै तयारी नै छैन त्यहाँ कोरोनाका लागि इमर्जेन्सी पनि अलग्गै छैन त्यसमा डिपार्टमेन्ट त्यो वार्डहरू पनि अलग्गै ढङ्गले त्यसलाई आइसोलेटेड गरिएको अरू वार्डहरूसँग बाट त्यहाँ मान्छेहरू ओहोरदोहोर हुन नसक्ने लसपस हुन नसक्ने गरेकै छैन टिचिङ हस्पिटल बिग हस्पिटल हेर्ने भने त भद्रवलै छ त्यहाँ सबै मिसमास छ र सबैभन्दा बढी कोरोना फैलाउने सङ्क्रामक केन्द्रहरू चाहिँ अस्पताल बनेका छन् भन्ने दुर्भाग्य छ हामी कहाँ र त्यहाँ डाक्टरहरूले पनि त्यसलाई यही इमोसनल ब्ल्याकमेलिङ गरेर उनीहरूले पेसागत निष्ठा पनि त्यागेका प्रशस्त घटनाहरू छन् र धेरै पीडाहरू समाजमा छन् हामीले ती कुरो पनि दिन सकेका छैन त्यहाँ सरकारलाई डाक्टरहरूले इमोसनल ब्ल्याकमेलिङ गर्छन् हामी कहाँ भिड छ के छ भनेर म एउटा घटनै सुनाउँछु मैले यो जेठ 28-30 गतेको एउटा घटनाको बारेमा मैले एउटा आर्टिकल लेखेका थिएँ त्यसमा पछि डाक्टरहरूको बढी इमोसनल बार्गेनिङ के थियो भने होइन हामी कहाँ एकदमै क्षमताभन्दा बढी चाप छ भनेर भने तर यथार्थ के थियो त भन्दा टिचिङ हस्पिटलमा कोरोनाका लागि छुट्याइएका बेडहरूमा 90 बेड खाली थिए स्वास्थ्य मन्त्रालयले निकालेको तथ्याङ्कमा चाहिँ यो दोस्रो लहरको पिक बेला 10,000 जति पुगेका थिए त्यतिखेर 36-38 थियो ती दिनहरूमा भनेपछि 65% भन्दा बढी सङ्क्रमण पनि घटेको बेला थियो त्यो बेला पनि हामी चापाचापमा छौँ जब बेड खाली छन् कोरोनाका लागि छुट्याएका बेडै 90 त एउटा अस्पतालमा मात्रै खाली थियो टिचिङ अस्पतालमा शिक्षण त्रिवी शिक्षण अस्पतालमा भनेपछि त्यस्तो बेला उनीहरू यसरी इमोसनल ब्ल्याकमेल गरेर बसेका छन् र बिरामीहरूको उपचारलाई उनीहरूले कति ध्यान दिएका छन् भन्ने कुरोको पाटोबाट पनि हामीले कहिल्यै स्टोरीहरू हेरेनौँ र अर्को चाहिँ सबैभन्दा बढी हामीले के गर्यौँ त हामी मिडियाले भन्दाखेरि अघि नै पनि कुरा उठ्यो हामीले
मान्छे यो बेला त आत्तिएको हुन्छ, डराएको हुन्छ, एकदमै उसलाई अन्योल हुन्छ, ऊ तनावमा हुन्छ सङ्कटको बेलामा। तर हामी मिडियाहरूले अझ बढी तनाव थप्ने काम गरेछौँ, किन हामीले चाहिँ कस्ता खालका स्टोरीहरू दियौँ भनेर एउटा दुईवटा उदाहरण दिने हो भनेदेखि, पहिलो फेज असफल प्लान बी सफल होला त भन्ने शीर्षकहरू हाम्रा भव्य आउन थाले। त्यहाँ आशा केही पनि छैन, मान्छेलाई हेल्पलेस र होपलेस बनाउने सन्देशहरू हामी बढी दिएछौँ, यो व्यापक रूपमा त्यो देखिन्छ। र यसले चाहिँ के गर्यो त भन्दाखेरि, यो मान्छे जब हेल्पलेस हुन्छ, म केही गर्न सक्दिनँ भन्ने भएपछि हेल्पलेस हुँदो रहेछ, अरूले पनि केही गरिदिँदैन मेरा लागि भनेपछि होपलेस हुँदो रहेछ, भनेपछि त्यतिखेर त मान्छे निष्क्रिय र गतिहीन हुँदो रहेछ। त्यो हुने बित्तिकै सबै चिज ठप्प हुँदो रहेछ र त्यसले अरू खालका सङ्कटहरू, अरू खालका विपदहरू पनि निम्त्याउँदो रहेछ। जस्तो उदाहरणकै लागि हामी हेरौँ न, हाम्रो पोहोर साल पनि चैत वैशाखमा महामारी सुरु भयो, लकडाउन सुरु भयो, त्यतिखेर सरकारले जसरी खेत खेतमा गएर डन्डी हान्दै भित्र ल्याउन थालेका थियो, त्यो अवस्था कायमै रहेको थियो भने त किसानहरूले आफ्नो ढङ्गले काम गरेका थिएनन् भने अहिले अनिकाल लाग्थ्यो देशमा, अर्को महामारी सुरु हुन्थ्यो, अर्को विपत्ति सुरु हुन्थ्यो, भोकमरी सुरु हुन्थ्यो, दुर्भिक्ष सुरु हुन्थ्यो। भनेपछि हामीले यस्ता कुराहरूमा हामी त महामारीको चक्र तोड्नका लागि पनि दिनुपर्ने सामग्रीहरू पनि दिँदा रहन्छौँ, हामीले समाजमा थप पीडा नहोस् भन्नका लागि पनि गर्ने कामहरू गर्दा रहन्छौँ। र अर्को यसलाई अझै डिटेलमा पर्दा हामी थप पनि भनौँला, तर विपदको बेलामा फेरि मान्छेको स्वभाव कस्तो हुँदो रहेछ, उसले पहिलो जे सन्देश पाउँछ त्यही पत्याउँदो रहेछ। हामी मिडियाहरूले सुरुमा ख्याल नगरिदिँदाखेरि चाहिँ त्यसले ठुलो नोक्सानी गरेको छ, त्यसले त्यो पछिसम्म धेरै समस्याहरू सृजना गरेका छ, किन हामीले रङ फ्रेमिङ गऱ्यौँ सुरुमा यो कोरोना महामारीलाई। उदाहरणकै रूपमा लिने हो भनेदेखि हामीले सबै कुराहरू एकदमै अत्यधिक रूपमा नेगेटिभ इमोसन फैलायौँ सुरुमा, त्यसमा चाहिँ कसरी त भन्दाखेरि त्यो हामीले कोरोना बिरामीलाई सुरु सुरुमा त दुश्मनकै रूपमा चित्रण गऱ्यौँ, सरकारले पनि के गर्यो त भन्दा पक्राउ गर्नेसम्म भन्यो, कोरोना बिरामी भागे तिनीहरूलाई पक्राउ गरेर ल्याउनेसम्म भन्यो। भनेपछि हामीले कसरी चित्रण गऱ्यौँ भन्दाखेरि एकदमै नेगेटिभ हिसाबले चित्रण गऱ्यौँ। त्यस्तै गरी मलाई अचम्म लाग्ने चाहिँ के हो त भन्दाखेरि, अस्पतालमा कोरोना बिरामी भेटियो अरे, अस्पताल सिल गर्ने अरे, कति अनौठो शब्द, अस्पतालमा त बिरामी भेटिने नै होइन त, तर त्यसलाई त डिसइन्फेक्ट गर्नुपर्ने, निर्मलीकरण गर्नुपर्ने काम हुन्थ्यो होला, सिल त होइन थियो होला। भनेपछि हामीले कस्ता चिजहरू प्रमोट गऱ्यौँ, अनि यति कुरा भइसकेपछि अस्पताल सिल गर्नुपर्नेदेखि यी सबै कुरा आइसकेपछि, तर हाम्रो समाज, म एउटा गर्वका साथ भन्छु र म एकदमै प्रशंसा पनि गर्छु, हाम्रो समाज धेरै अगाडि रहेछ। हामीले सञ्चार माध्यमले, सरकारले, स्वास्थ्य कर्मीहरूले फैलाएका सन्देश पत्याएको भए त गाउँ गाउँमा सेतो एप्रोन लाएर हिँड्नेलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो जनताले, किनभने त्यति खतरनाक चिज हो, किन तिनीहरू त सङ्क्रमण फैलाउने त्यहीसँग खेल्ने जस्ता देखिया थिए नि त, तर त्यो भएन। र कोरोना बिरामीलाई ढुङ्गाले हानेर मारेका घटनाहरू पनि आउन सक्ने गरी हामीले चित्रण गराएर छौँ अहिले आएर रिभ्यू गर्दाखेरि। भन्छ हामीले एकैछिन रोकेर फेरि प्रतीकजीसँग म यसैमा अर्को एउटा अन्तिम म एउटा के थप्छु भने, हामीले मेसेजहरू कति अव्यवहारिक दिँदा रहेछौँ भन्ने कुराको म एउटा सानो उदाहरण दिन्छु। हामीले चाहिँ किन महामारीहरूको इन्टरभेन्सन तिन ढङ्गले गरिन्छ सामान्यतः हेल्थ सेक्टरमा, एउटा त मेडिकल इन्टरभेन्सन हुन्छ, अर्को पब्लिक हेल्थ इन्टरभेन्सन, अर्को सोसियल इन्टरभेन्सन। हामीले एक्सट्रिम सोसियल इन्टरभेन्सन लकडाउनको बेलामा हामीले पटक पटक के भन्यो भने, साबुन पानीले छिनछिनमा हात धोऊँ भन्यौँ। एक्सट्रिम सोसियल इन्टरभेन्सनका बेला पब्लिक हेल्थ इन्फर्मेसन पनि जरुरी हुँदैन थियो, किन त्यहाँ बाहिरको मान्छे भित्र जाँदैन थियो, भित्रको मान्छे आउन सक्ने अवस्था थिएन। भनेपछि मेरो घरभित्रै त्यहाँ आफ्नै कोरोना उम्रिने थिएन, छिनछिनमा हात धोइरहनु पर्दैन थियो, त्यसले कति ठुलो तनाव ल्यायो, हरेक मान्छेका हात फुलेका थिए पहिलो सङ्क्रमणको बेलामा, र मान्छे यति तनावमा थियो कि जे छो हात धुने गरिहाल्थ्यो। भनेपछि हामीले त यति धेरै सकसपूर्ण बनाएछौँ हाम्रा सन्देशहरूले समाजलाई, जुन अहिले आएर हेर्ने हो भनेदेखि यो कल्पना बाहिरको विषय बन्छ। म एकचोटि फेरि प्रतीक सरसँग जान्छु। मैले एउटा रिपोर्ट पढाएको थिएँ सेन्टर फर मिडिया रिसर्चले भर्खरै महामारीमा मिडिया बारेमा गरेको रिसर्च, र त्यसका रिसर्च पर्सनमध्ये तपाईँको नाम पनि लेखाएको थिएँ मैले, र त्यसले पनि के भन्छ भनेदेखि, विपदसँग जुझ्ने तयारी चाहिँ हाम्रो मिडिया हाउसहरूसँग पनि छैन, मालिकहरूसँग पनि छैन, पत्रकारहरूसँग पनि छैन भनेर भन्दो रहेछ। र अहिले राहुल सरले पनि त्यही कुरा उठाउनु भयो, विपद विशेष गरेर महामारीमा कसरी
न्यूज रूम हैंडल करने अथवा न्यूज रूम ने के दिने भन्ने बारे में कुछ पोलिसी नहीं छैन भन्ने कुरा एउटा त्यो आयो र दोस्रो चाहिँ हाम्रो मिडियाहरुसँग चाहिँ स्टोरी नै छैन खाली अंकगणित मात्रै छ भन्ने कुरा त जनरल अब्जर्भेसन मा नै हो तपाई आफै चाहिँ न्यूज रूम हैंडल गरेर बस्नु भएको हुनाले के भन्नुहुन्छ हैन दुईटै कुरा सही हो तर हामीले अहिले यो कुराहरुलाई रेट्रोस्पेक्टिभमा हेरिरा छौं क्या कुनै पनि घटना भइसकेपछि हैन त्यो चाहिँ नि एउटा खाल्डामा लडिसकेपछि अनि त्यो खाल्डो रहेछ हेर्नु पर्थ्यो भन्ने कुरा चाहिँ नि रेट्रोस्पेक्टिभ भयो कुरा हैन त्यो पश्चगामी सोच गर्दाखेरि यो सबै कुराहरू हो जस्तो लाग्छ तर के भने संसार कुन अवस्थामा थियो भनेर पनि सोच्नुपर्छ हैन यो रोग कसरी फैलिन्छ कतिजनालाई फैलिन्छ कसरी दिएको हुन्छ भ्याक्सिन कहिले आउँछ कतिजनालाई कहिलेसम्म लागू हुन्छ यो सम्पूर्ण कुरामा संसारै अन्योलमा परेको हैन युरोप अमेरिका जापान जस्ता ठूला देशहरू एकदमै सक्षम देशहरू एकदमै विकसित देशहरू समेत बिरामीलाई चाहिँ उसमा करिडोरमा सुताएर चाहिँ औषधि उपचार गर्न नसकेर मान्छे मरिरहेको अवस्थामा हामीले चाहिँ नेपालको पनि छोडेर त्यो मिडियामा छोडेर मिडिया कम्पनीमा पत्रकारहरू जो पत्रकारहरू पत्रकारिता भनेको सब पनि त्यो डाक्टर इन्जिनियर बन्न नसकेर बाबुहरूसँग पैसा नभएको कारणले व्यापारी बन्न नसकेर हैन अरू कुनै राम्रो पेसामा राम्रोसँग पढ्न नसकेर अनि पत्रकारिता गरे पनि खान पाइन्छ भनेर आका मान्छेबाट ठुलो एक्सपेक्टेसन गरिरहेको छौँ क्या होइन अनि त्यो पनि कहिले पनि त्यो काम भएर सकिसकेपछि यसो यसो गरेनछौँ हामीले भनेर हामी सक्दैनौँ नि हाम्रो देशको चाहिँ नि सरकार चाहिँ कस्तो छ भने सबै थोक बन्द गरेर बस भन्छ जो ज्यामी डकर्मी जो चाहिँ नि दैनिक कामदारहरू छ जसले काम गरेर खानुपर्छ तिनलाई एउटा भात पुर्याउनु सक्दैन होइन तिनलाई केही खाना दिनु सक्दैन जसको साना व्यवसाय छ जसको एउटा सटरमा बसिरहेको छ त्यो सटर चाहिँ नि चौबिसै घन्टा बन्द गरेर भन्छ सटरभित्र बच्चा चाहिँ रोइरहेको हुन्छ बाहिर खोलेर बस्न दिँदैन सरकार कुनै पनि किसिमको सहयोग गर्न सक्दैन अनि हामी यहाँ बसेर मिडियाले के मिडियाले त केही गर्न सक्ने अवस्थाै थिएन सुरुमा मिडियाले केही पनि गरेको होइन सुरुमा डब्लुएचओले गरेको हो सुरुमा सरकारले गरेको हो हाम्रा चाहिँ नि स्वास्थ्य चाहिँ नि संस्थाहरूले गरेको हो कि यति भयावह बनाइदिए कि पत्रकारहरू नै बाहिर निक्लिनु हुन्छ कि हुँदैन भन्ने कुरामा एउटा चाहिँ त्रास फैलाइदियो र पत्रकारले खालि के गर्यो भने उहाँहरूले पनि भन्नुभयो पत्रकारले खालि के गर्यो भने स्वास्थ्य मन्त्रालयले भाइबरमा पठाएको समाचारलाई समाचार बनाएर बस्यो होइन अनि जो जसले त्यो भाइबरमा पढेनन् तिनले समाचारको रूपमा पढ्न चाहे तिनले हाम्रो पत्रिकाहरू पढे अरू त पत्रकारले केही पनि केही गर्न सक्ने अवस्था थिएन त्यस कारणले अब फेरि हामी तयार हुन्छ कि हुँदैन हामी बिल्कुलै तयार हुँदैनौँ तपाईँलाई म फेरि भनिदिन्छु फेरि अर्को किसिमको कुनै पनि किसिमको महामारी आयो होइन चाहे प्राकृतिक होस् चाहे जैविक होस् चाहे अरू देशको आक्रमणको कारणले होस् कुनै पनि किसिमको महामारी आयो भने हामी पत्रकार फेरि पनि तयार हुँदैनौँ किन तयार हुँदैन त हामी पत्रकारितालाई हामीले कहाँ पुर्याएको छौँ त हामी अधिकांश पत्रकारहरू त राजनीतिक नेताको ढोकामा गएर दसैँ खर्च माग्ने होइन कुनै व्यापारीको कोठामा गएर चाहिँ दसैँ खर्च माग्ने होइन पत्रकारलाई तलब दिनु भएन पैसा भएन हात तार्ने होइन हामीले कहाँ प्रोफेसनलिजम डेभलप गरेछौँ हामी कहाँ व्यावसायिक भएको छौँ जब हामी केही पनि भएको छ हामी चाहिँ भर्खर बामै सर्दैछौँ र जो जसले बामै सर्दा सर्दै पनि हामी प्रोफेसनल हुनुपर्छ हामी व्यावसायिक हुनुपर्छ हामी मागेर खानु हुँदैन हामी पैसा गरेर खानु हुँदैन त्यसलाई फेरि एउटा समाजमा एउटा किसिमको चाहिँ शक्ति छ एउटा किसिमको चाहिँ समूह छ त्यसले चोर तै होस् बदमास तै होस् तैँले कहीँबाट पैसा मागिनेछ भने तैँले चाहिँ भारतबाट पैसा खाइछ होला चिनबाट पैसा खाइछ होला अनि त्यो कहीँबाट मागिनस् होइन सोच चाहिँ कस्तो छ हाम्रो हामी त्यस कारणले हामीले के गरौँ त भन्दाखेरि हामी न्युज रुममा बस्दा ठुलो काम गरेको भनेको हामीले न्युज रुम चलायौँ हामीले जनतालाई भएको कुराको इन्फर्मेसन दियौँ हामीले हाम्रो फलोअरहरूलाई हामीले यो कुराहरू यसो यसो भइरहेको छ सरकारले यो निर्णय गर्दैछ है भन्यो त्यो बाहेक त संसारको कुनै मिडियाले पनि केही गर्न सकेन ल्यान्डसेटमा चाहिँ नि जर्नल ल्यान्डसेट जर्नलमा चाहिँ जुन हेल्थको ठुलो जर्नल संसारभरिको ठुलो जर्नल मानिन्छ त्यसले प्रकाशित गर्न सकेन के गर्नुपर्छ भनेर हामी मिडियाले कसरी गर्छौँ त्यस कारणले पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारितालाई दोष लगाउँदाखेरि सँगसँगै हाम्रो अवस्था के छ हाम्रो समाज कस्तो छ हाम्रो सरकार कस्तो छ हामी कुन क्षेत्रमा छौँ त्यहाँबाट हामी अलिकति अगाडि बढ्न कोसिस गरिरहेको छैन सकिन्छौँ फेरि पत्रकारिता भनेर हामीले जहिले पनि तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा पत्रकारिता एउटा चाहिँ नि सेना हो जसमा एउटा चाहिँ आर्मीको कमान्डर इन चिफले यसो गरौँ भनेपछि सबैतिर हुने प्रहरी हो जहाँ चाहिँ आइजिपीले अब यो निर्णय पारित हुन्छ भने चाहिँ पारित हुने हामी त यति डाइभर्स फोर्स हौँ होइन यति धेरै छ अहिले हामीले यहाँ कुरा गर्दा गर्दै पनि कतिपय मिडियाले कति सिरियस कुराहरू उठाइरहेको थियो होला नि हामी थाहा पाउँछौँ 3,000 भन्दा बढी त अनलाइन पत्रिकाहरू छन्
होइन द्वितीय 3-4 हजार चाहिँ नि 6 हजार पुगेको थियो क्यारे चाहिँ प्रिन्ट पत्रिकाहरू अब तिनीहरू कति निक्लिएका छन् छैनन् हजारभन्दा बढी त एफएम स्टेसन छन् 500 भन्दा बढी त टेलिभिजन स्टेसन छन् होइन त्यस कारणले त्यसलाई प्रोफेसनलाइज गर्ने हो भने पहिलो कुरो र प्रोफेसनल पहिलो त पाठकहरूले पनि दर्शकहरूले पनि श्रोताहरूले पनि त्यसलाई प्रोफेसनल हिसाबले सोच्नु पऱ्यो डिसइन्टिग्रेट गर्नु पऱ्यो त्यसले डिस्क्रिप्सन पावर युज गर्नु पऱ्यो म कुन चाहिँ मिडिया मेरो लागि हो भन्ने कुरा कुन सही हो कुन गलत हो भन्ने सोच्नु पऱ्यो सरकारले चाहिँ नि मिडिया र चाहिँ नि सामाजिक सञ्जालको विषयमा सञ्जाल सरकारले नि डिफ्रेन्सेस थाहा पाउनु पऱ्यो सर मिडियालाई कसरी अगाडि बढाउने कसरी प्रोफेसनल अगाडि बढाउने र सामाजिक सञ्जाल अथवा युट्युबहरूलाई कसरी बाटोमा लगाउने मैले भने उनीहरूलाई ब्यान गर्ने भनेको होइन तर बाटो कसरी लगाउने उनीहरूलाई कसरी चिन्ने भन्ने कुरा त्यस कारणले हामी मिडियामा छलफल गर्नको लागि एउटा कुरा छ तर अगाडि बढ्न लामो बाटो छ हजुरजी र त्यो लामो बाटोमा हामी यसरी छलफल गरेर पुग्ने पनि फेरि यही बाटो हो अरू बाटो पनि छैन र तर सँगसँगै अर्थतन्त्र बढेर गयो भने सोच बढेर गरेर गयो भने हाम्रो सरकारमा सरकारमा बस्नेहरूले चाहिँ नि प्रविधि बुझ्नु पऱ्यो पेसा बुझ्नु पऱ्यो सञ्चारमा भएका विकासका क्रमहरू बुझ्नु पऱ्यो त्यो सबै कुरा बुझेर गएर त्यो अनुसारको निर्णय लिँदै गयो भने अगाडि बढ्ने हो तर अहिले फेरि त्यो जिस्टमा कुरा गर्दाखेरि कस्तो भयो त्यो मिडियाको रोल भन्दाखेरि मिडियाले वास्तवमा हामी मिडिया अझै पनि यति क्षमता कम छ हाम्रो कि हामी ठ्याक्कै टेप रेकर्डर हुनुबाहेक हामी एनालिस्ट हुन सकेका छैनौँ हामीले भिजनरी हुन सकेका छैनौँ हामीले त्यो पर्सपेक्टिभ सो गर्न जाने छैनौँ हामी साह्रै कम अहिले कमजोर अवस्थामा छौँ र अहिले मिडियाको बाढीले त सबै संस्था कमजोर भएको छ किन बाढी यस्तोसँग आयो कि कुनै पनि संस्थामा राम्रो मान्छे एउटा र दुईवटा मात्र भन्नुहोस् न 3000 वटा चाहिँ अनलाइन भएपछि त्यसमा चाहिँ एउटा सम्पादक र दुईवटा रिपोर्टर राम्रो 3 जना भने 10 हजार मान्छे त्यसैमा खपत हुने भयो त्यहाँ कोहीसँग पनि त्यो क्षमता छैन किनभने कमजोर छौँ पहिला कमजोरी स्वीकारौँ त्यो कमजोरी स्वीकारेपछि त्यो कमजोरी के हुन् त्यसलाई पहिल्याएर त्यसमा हामी कसरी अगाडि बढ्दै जान्छौँ भनेर सोच्नुपर्छ जस्तो लाग्छ म अलिकति कुनै सर अलिकति अब दुईजना सम्पादकहरूले अहिलेको न्युज रुम झल्काउनलाई सबै कुराहरू भन्नुभयो र विशेष गरेर कन्टेन्टको इस्युमा कोभिड कालमा नेपाली मिडियाले कस्तो कन्टेन्ट पस्कियो त भन्ने कुरालाई चाहिँ उहाँहरूले धेरै क्लियर गर्नुभयो र त्यसका कारणहरू पनि बताउनु भयो तर अब कोभिडकै कुरा गर्दाखेरि कोभिड कहिले टुङ्गिन्छ भनेर विश्वमा कसैले पनि भन्न सक्दैनौँ र मानव जातिले सबैभन्दा ठुलो एउटा चाहिँ सङ्घर्ष स्वरूप 7 महिनामा भ्याक्सिन बनायो 9 महिनादेखि चाहिँ व्यावसायिक रूपमै बाहिर आयो र भ्याक्सिनको रेस अहिले जारी छ झन्डै झन्डै 1 अर्ब भ्याक्सिन लगाइएको छ र यो हिसाबले हेर्दाखेरि कुनै पोइन्ट त होला जहाँ गएर टुङ्गिएला या टुङ्गी नै हालेन भने पनि कोभिडसँग मिलेर बाँच्नुको विकल्प छैन अहिले र यो दुईटै कन्डिसनमा कोभिडसँग मिलेर बाँच्नुपर्ने कन्डिसनमा या कोभिड टुङ्गिएको कन्डिसनमा नेपाली मिडियाले सिक्नुपर्ने पाठ के हो यो कालखण्डबाट एकदमै यो चाहिँ महत्त्वपूर्णै प्रश्न हो अहिले हामीले खोत्लिनुपर्ने पनि यही हो र दुवैजना साथीहरूले बडा राम्रोसँग उहाँले नेपालको स्थिति राख्नु उहाँले समग्र प्रतिजीले भन्न खोजेको समग्र मिडिया प्रणाली अथवा आम सञ्चार प्रणालीको कुरा गर्नुभएको छ र संसारमा आम सञ्चार प्रणालीको बारेमा एकदम गहन छलफल हुन्छ यो छलफल भनेको उहाँ हामी बत्रै बसेर होइन यसमा सरकारहरू हुन्छन् योजना आयोगहरू हुन्छन् अथवा किन आज हामी कोभिडसँग मिडियालाई जोडिरहेका छौँ भनेपछि त मानिसलाई नै कुनै न कुनै हिसाबले सूचना सञ्चार चाहिँदो रहेछ मानिसका सञ्चारका आवश्यकता हुँदो रहेछन् कम्युनिकेसन निड्सहरू हुँदो रहेछन् अब अघि उहाँले भनेको कुरालाई एउटा हिसाबले भन्दाखेरि अर्ली वार्निङ पनि चाहिँदो रहेछ विपद सिपदको कुरामा बिहेभियर चेन्ज पनि चाहिँदो रहेछ रेगुलर त्यहाँ मानिसका बानी आनी चेन्ज पनि हुनुपर्दो रहेछ जुन अहिले सबैभन्दा ठुलो लडाइँ छ हाम्रो अर्को भनेको यो क्राइसिस कम्युनिकेसन पनि चाहिँदो रहेछ तत्कालको लागि यो डब्लुएचओले वेबसाइटमा एउटा क्राइसिस कम्युनिकेसन भनेर राखे पनि छ यसो गर्नुपर्छ भनेर तर अब हामीले यो सबै कुरामा हामी कहाँनिर छौँ भन्दाखेरि त म त यही कुरामा हाम्रो प्रेस काउन्सिलले कोभिड अङ्क निकाल्ने एउटा पब्लिकेसन भनेर भन्नुभयो एउटा लेख्दै भन्नुभयो अहिले छाप्या रहेछ त्यो मेन आर्टिकल बनाएर छाप्या रहेछ मेरो मैले चाहिँ त्यसमा उठाइदिएको के छ भने यो नेपालमा कोभिड पछि आयो आउँदाखेरि नै धेरै कुरा सिक्न सक्नु पर्थ्यो सरकारले पनि सिकेन मिडियामा पनि त तयारी भएन अनि कस्तो भइदियो भन्दाखेरि यसरी बढ्दै गयो पोहोर यस्तै दसैँको बेलासम्म त यति माथि पुग्यो कि हामी दसैँमा पनि डराएर टिकासिका नलाएर सबैले त्यो गऱ्यौँ त्यसपछि दसैँ पछाडि घट्यो कहिले घट्यो त्यसपछि हुरुर मान्छे बाहिर आउनु थाल्यो त्यसपछि पत्र पत्रिकामा न्युज के आउनु थाल्यो भने कहाँ होमस्टे खुल्यो कहाँ टुरिज्म खुल्यो फोटोहरू त्यस्तै रमाइलो त्यस्तै अनि पार्टीहरू त्यही बेलामा झगडा सगडा भयो काठमाडौँमा ठुल्ठुला जुलुस निस्के मान्छेहरू बसका बस आए अनि त्यो न्युजलाई पत्र पत्रिकाले पनि त्यसै गरी छाप्यो क्या कुनै वार्निङ छैन केही छैन कसरी भन्ने
त्यसैले त्यो कतै न कतै हाम्रो यसमा चाहिँ छलफल हुन नपुगे हो कि कति विषयहरू यस्तो हुन्छन् कि परिसंवादको मात्रै बाराखरीको मात्रै हुँदैन, कतिपय विषयहरू चाहिँ देशभित्र सम्पादकहरूले छलफल गर्ने बस्ने एउटा केही न केही कुरा गर्ने हुन्छ। अब यसरी भन्दाखेरि हामी त्यसमा चाहिँ चुकेका थियौँ भनेर हामीले कुरा उठाइहालौँ, फेरि उहाँले भन्नुभएको जस्तै रेट्रोस्पेक्टको मात्रै कुरा गरिरहँदाखेरि पनि हुँदैन, तर रेट्रोस्पेक्टमा जाँदाखेरि चाहिँ आउने समयलाई चाहिँ सजिलो हुन्छ। त्यसै अर्ली वार्निङको लागि चाहिँ के गर्न सकिन्छ। अर्को कुरो मलाई यो मिडिया सिस्टमको कुरोमा चाहिँ सबैभन्दा बढी मलाई लागेको चाहिँ के हो भने सरकारहरूले पनि बुझ्नुपर्छ र सबैभन्दा सरकारहरू भनेको त आउने जाने हुन्छन्, कमसेकम जुन पोलिटिकल एउटा एग्रिमेन्ट सबै बन्छ जसले त्यही कारणले संविधान बन्यो कानुन बन्यो, एउटा खालको हाम्रो देशमा हामी मिडिया किन चाहन्छौँ, किन नेपालमा मिडिया किन चाहिएको, एबिसी टेलिभिजन किन चाहियो फर एक्जाम्पल, तपाईँलाई यहाँ सम्पादक हुनलाई हो अथवा चाहिँ नि परिसंवाद उहाँलाई सम्पादक हुनलाई हो, किन हो त यो बृहत् एउटा चाहिँ पिक्चरमा हेरौँ त हामी नेपालमा किन रेडियोहरू चाहियो, किन टेलिभिजन चाहियो, किन चाहिँ यसको त यो बारेबाट सुरु गरौँ न। त्यसरी सुरु गर्दाखेरि चाहिँ हामीले अब कस्तो खालको सामग्री दिने भन्ने कुरामा एउटा बृहत्तर छलफल अलिकति हामीहरूले अरूलाई चासो जगाउन चाहिँ हामीले नसकेकै हो हामीले अरूलाई पनि, किन यो यदि सोसाइटी एज अ सिस्टम मान्ने हो भने त्योभित्रको यो सब सिस्टम जुन छ, सब सिस्टम थुप्रै होला नि, तर यसको रोल चाहिँ के छ भने यो कोरिलेसन इन्टरकनेक्सन पनि अरूहरूसँग पनि गराउँछ, त्यसैले यसको रोलकै बारेमा सबैलाई चासो गराउने एउटा, अनि यहीँभित्रको सम्पादकहरूले पनि अब कति कुराहरू चाहिँ अब अहिले त आइसकेका छ नि, कोभिडको बेलामा सुरु सुरुमा कोभिड चाहिँ नि कम उमेरको मान्छेलाई कोभिड हुँदैन भनेर उहाँ चिनमा त्यस्तै लेख्यो अरे, त्यसको असर त उहाँ मान्छेलाई धमाधम भएर भनेर मैले एउटा जर्नलमा पढिरहेको थिएँ, तिनीहरूको पनि त्यस्तै रहेछ मिडियाको राइटिङ र अनि इम्प्याक्ट परेको बारेमा, त्यस्तो खालको अलिकति स्टडीहरू पनि गर्नुपर्छ। र मलाई त कतै न कतै चाहिँ सबै यो निकायहरू हामी सबै जो छौँ आखिर मिडिया किन चाहिएको हो त त्यहीँबाट कुरा सुरु गरौँ, र क्राइसिसको बेलामा कम्युनिकेसन हुन सक्यो भने जुनसुकै माध्यमबाट, अब मिडिया एउटा कम्युनिकेसन हो अरूबाट, तर सबैभन्दा महत्त्वपूर्ण त फेरि आम मान्छेमा जाने त यही छ, त्यो कतिजनाले भन्छ क्या सोभियत सङ्घलाई जति गाली गरे पनि जे गरे पनि चेर्नोबिलको आणविक दुर्घटनाको बेलामा चाहिँ त्यसले इभ्याकुएट चाहिँ एकदम राम्रोसँग गरेर क्या मान्छेहरूलाई पन्छाएर सबैतिर, भनेपछि कतै न कतै त फङ्सनल त रहेछ नि त कम्युनिकेसन सिस्टम, मान्छेलाई पुरानी कुरा त्यहीसँग पुरा हो, त्यस्तो बेलाको लागि पनि कम्युनिकेसन सोचौँ न, कम्युनिकेसन भनेको अरू बेलामा मात्रै त होइन होला। त्यसैले प्रायोरिटाइज गर्ने कुरामा चाहिँ अब प्रतीकजीले के भन्नुहुन्छ, रघुजीले के भन्नुहुन्छ होइन, यो प्रायोरिटाइज गर्ने कुरामा पनि हामीहरूले अलिकति समस्याग्रस्त भयो कि हामी धेरै बढी चाहिँ नि अरू विषयहरू नआएको हो कि, म मान्दछु सबै संसारमा कम भए तर कमसेकम इन्डोनेसियाको सुमात्रा टापुमा चाहिँ पढ्ने विद्यार्थीलाई स्ट्रगल गर्नु पर्यो, अनलाइन पढ्ने त भन्यो तर अनलाइन त